दुईटा तीनटा चीज अब एनएचआरसी को विकास को लागि भन्ने कुरामा एनएचआरसी लाई हामीले प्रादेशिक रूपमा अगाडि लैजानु पर्ने एउटा मुख्य आवश्यकता हो त्यसलाई हामी प्रादेशिक रूपमा कसरी लैजाने भन्ने कुरामा हामी गहन छलफलमा छौँ र सकेसम्म छिटै होला हामी प्रादेशिक रूपमै एनएचआरसी को प्रदेशमा पनि एउटा शाखा होस् भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ डाक्टर प्रदीप हामी छलफलमा छौँ र यसलाई त्यसै हिसाबले अगाडि लान्छौँ भने कोभिडको टाइममा गरेका रिसर्चहरूले पनि थुप्रै हामीलाई मद्दत पुग्यो अब हामीलाई नसर्ने रोग एनसिडी एन्ड मेन्टल हेल्थकोमा धेरै कामहरू चाहिएको छ हाम्रा नीतिहरू एनसिडी र मेन्टल हेल्थको बारेमा अगाडि बढ्दा कस्ता हुनुपर्ने भन्ने कुरा पनि एनएचआरसीले स्वास्थ्य मन्त्रालयलाई सहयोग गरोस् भन्दै त्यस्तै अघि प्राध्यापक डाक्टर पाण्डेले भने जस्तै क्लाइमेट चेन्जका बारेमा थुप्रै कुराहरू आइरहेका छन् यसको बारेमा पनि राज्यको नीति कस्तो हुनुपर्ने भनेर एउटा गाइडेन्स दिने काम चाहिँ यस रिसर्च काउन्सिलले गर्दै पनि हामीलाई अगाडि बढ्नलाई सजिलो हुन्थ्यो।